फ्रान्सेली राष्ट्रपति इमान्युएल म्याक्रोमाथि गोलभेडा प्रहार भएको छ। राष्ट्रपति पदमा आइतबार पुनः निर्वाचित भएपछि सार्वजनिक कार्यक्रममा देखिएका म्याक्रोमाथि गोलभेडा प्रहार भएको बेलायती अखबार डेली मेलको अनलाइन संस्करणले जनाएको छ। राष्ट्रपति चुनावमा आफ्नो विजयपछि म्याक्रोले फ्रान्सेली जनतालाई धन्यवाद दिन पेरिस नजिकैको सेर्जी नगरको भ्रमण गर्ने बेला भिडबाट कसैले उनलाई गोलभेडाको झोलाले प्रहार गरेको थियो। तर राष्ट्रपतिलाई गोलभेडाले लागेन। म्याक्रोलाई प्रहार गरेको गोलभेडा उनलाई नलागि उनका सुरक्षाकर्मीलाई लागेको थियो। गोलभेडाले लागेपछि ती सुरक्षाकर्मी अतालिएर चिच्याएका थिए। तत्काल सुरक्षा अधिकारीहरूले म्याक्रोलाई चारै दिशाबाट घेरेका थिए। उनीहरूमध्ये एकजनाले एउटा विशेष छाता खोलेर म्याक्रोलाई ढाकेका थिए।